यदि साथीहरु तपाईले इमो चलाउनुहुन्छ भने इमोको आजको यस भिडियो मैले यस्तो गोप्य ट्रिकको बारेमा बताउने छु जुन ट्रिकले गर्दा तपाईहरुले यदि तपाईहरु धेरै बेर अनलाइनमा बस्नुहुन्छ अनलाइनमा भए तापनि तपाईहरुले आफ्नो साथीभाइहरुलाई अफलाइनमा देखाउन चाहनुहुन्छ भने यस भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। यस भिडियोको बारेमा तपाईहरुले जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै भिडियोलाई शेयर गर्नुहोस्। तपाईहरुको एक शेयरले गर्दा एक लाइकले गर्दा हामीलाई धेरै नै सपोर्ट मिल्नेछ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicallypk.com युट्युब च्यानल। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसकेपछि एउटा छेउमा घण्टी देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला र एक लाइक गर्नु होला। यदि तपाईहरुले यो सब्स्क्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दुबारा गर्नुपर्ने छैन। जसले यो सब्स्क्राइब गरिसक्नु भएको छ तपाईहरुले लौ त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु आफ्नो मोबाइलमा भएको इमोमा जानु होला। इमो ओपन गर्नु होला। इमो ओपन गरिसकेपछि सबभन्दा तल तपाईले तल देख्न सक्नुहुन्छ तीनवटा धर्सा दिएको छ। यो तीनवटा धर्सामा एकचोटी टच गर्नु होला। यो तीनवटा धर्सामा टच गरिसकेपछि तपाईले एउटा अप्सन देख्न सक्नुहुनेछ सेटिंग्स। यो सेटिंग्समा जानु होला। सेटिंग्समा गइसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ। तपाई तल जानु होला। तल गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी। यो प्राइभेसीमा एकचोटी टच गर्नु होला। यो प्राइभेसीमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ। तपाईले सबभन्दा माथिको अप्सन देख्न सक्नुहुन्छ लास्ट सीन। यो लास्ट सीनमा एकचोटी टच गर्नु होला। लास्ट सीनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनवटा अप्सन आएको छ। यो तीनवटा मध्ये अप्सन तपाई अनलाइनमा हुँदै पनि तपाईले कसैलाई पनि अनलाइनमा देखाउन चाहनुहुन्न भने तपाईले नो बडीमा टच गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यी तीनवटा मध्ये तपाईले एउटा अप्सनलाई मिनिमाइज गर्नु होला। मैले जस्तो कि नो बडीमा गर्ने छु किनकि म अनलाइनमा छु भनेर कसैलाई थाहा हुने छैन तर म अनलाइनमै हुने छु। यदि इन तीनवटा सेटिङ चुज गरेर तपाईले एउटा सिलेक्ट गर्न सक्नुहुनेछ। यदि तपाई अनलाइनमा हुँदै पनि अनलाइनमा देखाउन चाहनुहुन्न भने तपाईले नो बडी सिलेक्ट गर्न सक्नुहुनेछ। यदि तपाई अनलाइनमा हुँदै तपाईको कन्ट्याक्ट लिस्टमा जति पनि कन्ट्याक्ट लिस्ट छन् ती कन्ट्याक्ट लिस्टलाई अनलाइनमा देखाउन चाहनुहुन्छ भने तपाईले माई कन्ट्याक्ट्समा टच गर्नु होला र तपाईले जो सबैलाई अनलाइनमा देखाउन चाहनुहुन्छ भने तपाईले एभ्रीवानमा टच गर्न सक्नुहुनेछ। हवस् त साथीहरु आजलाई भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो यति मन परे भने लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब चाहिँ गर्नु होला किनकि तपाईहरुको एक सब्स्क्राइबले गर्दा हामीलाई नै धेरै नै सपोर्ट मिल्नेछ र सब्स्क्राइब गरिसकेपछि सबैभन्दा पहिला यस च्यानलमा अपलोड हुने भिडियो सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुन्छ। हवस् त साथीहरु धन्यवाद। अर्को भिडियो लिएर आउने छु। आजलाई यति नै।